आज चाहिँ यहाँ झिङ्गे बनिँदैछ र आज झिङ्गेको उपलक्ष्यमा चाहिँ हामी यहाँ एकदमै आइटम रेसिपी बनाउन गइरहेको छौँ र साथै तपाईँहरूलाई देखाउँदैछु म र यसलाई चाहिँ हामी एकदमै जतिसक्दो छोटो छोटो स्लाइसमा काटेर जतिसक्दो छोटो छोटो स्लाइस गरेर यसलाई काटेर मिठो सब्जी बनाउने खाने र यो एक्साइट गर्ने गर्ने यसलाई चाहिँ अनि देख्न सक्नुहुन्छ यो झिङ्गे चाहिँ एकदमै डिसियस झिङ्गे तपाईँहरूको अगाडि र यस्तो गर्ने अनि यसलाई चाहिँ यहाँ राखेर यस्तो गरेर यो प्याज अनि अनियन चाहिँ यसरी राखेर यसलाई यस्तो गर्ने अनि देख्न सक्नुहुन्छ यो यसलाई जस्तो गर्ने अनि छोटो छोटोलाई टमाटर काटेर चाहिँ स्लाइस गर्ने अनि यसलाई चाहिँ केही पनि वेस्ट हुनु नदिने र कतै भइसके पछाडि यसलाई पनि हल्का गरिसके पछाडि यसो गर्ने अनि यहाँ हल्का कुच्याउने यसलाई चाहिँ स्विफ्ट सेन्टेड कलर फ्लेभरको लागि मात्रै हो यो चाहिँ लसुन चाहिँ यसरी गरिदिएर हालिदिए एकदमै दामी बेस हुन्छ यस्तो भयो यो चाहिँ अदुवा हो अदुवालाई चाहिँ एकदम केलाइ केलाइ गरेर गरेपछि चाहिँ अहिले गरेर यो चाहिँ यस्तो प्रकारले गरिदिन्छ अनि यसलाई चाहिँ हल्का धुनु पऱ्यो अनि हल्का मैले तेल हालेको छु र अब हल्का यसमा मैले डल्ले पनि हालेको छु र यसमा डल्ले अदुवा लसुन टमाटर प्याज काटेर चाहिँ यसलाई हल्का हल्लाइदिनु पऱ्यो टक्क भयो होइन मजाले हुन्छ चट्ट पारेर पिरो अनि झिङ्गे पनि रेडी छ यस्तो गरौँ र यसमा हामी थोरै नुन दिउँ दिउँ है यसलाई अलिक चाहिँ चलाउनु पर्ला जस्तो देखिँदैछ अब यसलाई हल्का चलायौँ है यसलाई पाक्नु दिउँ पाकेपछि चाहिँ दामी हुन्छ है त साइस एकदमै दामी खोला छ सुन्दर खोला जङ्गल डाँडाकाँडाहरू एकदमै र यो झिङ्गे चाहिँ यही खोलामा पक्रेको हो र यहाँबाट तलबाट हामीले पक्रिँदै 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 आएको छ र साथीहरू चाहिँ उकालो सिकारमा निस्किएको छ है त तपाईँले हल्का चलाउँ है दामी हुँदैछ र यो साथैमा यता डल्ले पनि छ साथीहरू यो डल्ले हो झिङ्गे माछा र हजुरहरू देखाउँदैछु म अदुवाको पनि फ्लेभर राम्रो छ यसमा होइन पाक्नु चाहिँ साथीहरूलाई के नेपालीको हतियार भन्ने यो खुकुरी हो हाम्रो चाहिँ होइन चिनारी
अनि सब तपाईँहरू र घुम्न आउनुहुन्छ भने चाहिँ यहाँ एकदमै ठुलो हामीले बनाएको एउटा स्विमिङ पुल छ, र यो स्विमिङको पुलको नाम चाहिँ भनिन्छ छानमेन्सु स्विमिङ पुल हो यो स्विमिङ पुलको नाम चाहिँ। र यो चाहिँ हामीले के को लागि विशेष बनाएको भन्दाखेरि हामीलाई नुहाउनु ओर्नु, र यो चाहिँ मेरो पर्सनल हो, पर्सनल स्विमिङ पुल हो। अनि यो चाहिँ मैले यस्तो प्रकारले लिएर पानी भरेको छु यहाँ माथि लिएर डाइभ भित्र त्यतिकै छ्याट खेल्नु नसक्दो रहेछ। सानोमा भन्थिन आमाले आगोमा पकाएको साह्रै मिठो हुन्छ अरे, अनि त्यही भएर मैले चाहिँ आगो युज गरेँ, नभए ग्यासमै लगेर पनि बनाउनु सक्थेँ। घरमा खाएको त्यस्तो मिठो र मिठास हुँदैन क्या, जति हामी बाहिर होइन हामी खाने गर्छौँ। त्यसको लगभग हाल्ने बेला आइपुग्नु रहेछ नि, यस्तो टक्कै हालेपछि यसको ग्लेभी झोलझोल टाइपको बनाउने, अनि यसलाई चाहिँ भातसँग सडाम खाने त्यहाँ। अब यसलाई हल्का मैले यसको हल्का दुई एक भलक जस्तो उम्लिनु दिउँ, त्यस पछाडि चाहिँ यसलाई सट्टै हालेर होइन सट्ट हालेर मिठो बनाएर छप्याक छप्याक खाने होइन, एउटा यस्तो गर्ने टुप्लुक्कै हाल्ने, यस्तो हल्लाउने यस्तो हाल्ने तिनवटा होइन, तिनवटा भयो है त्यहाँ फेरि चारवटा पाँचवटा छवटा सात आठवटा नौ दसवटा एघार बाह्रवटा बाह्र तेह्र चौध पन्ध्रवटा सोह्र सत्रवटा अठार उन्नाइस बिसवटा है एक्काइस बाइस तेइस भएर तिनवटा छ, त्यही सबै छब्बिसवटा रहेछ। ग्लेभी भयो नि। अनि यहाँ चाहिँ हाम्रो खाना खानेहरू साथीहरू हुनुहुन्छ, यता चाहिँ तामलुङ नेपाल ताप्लेजुङबाट हुनुहुन्छ, उता चाहिँ भोजपुर के भन्छ हेटौडाबाट हुनुहुन्छ, र हाम्रा साथी दाइ लिएर सुप खान्छ झिङ्गेको सुप नखाएर के खाने त यत्रोजनाले, यता हेर्नुहोस् उहाँ चाहिँ हुनुहुन्छ नेपाल बिरतामोरबाट हुनुहुन्छ दाई, हजुरहरू आइसो खाइसो न, अनि उहाँ चाहिँ हुनुहुन्छ पहाड तराईबाट हुनुहुन्छ, अनि उहाँ चाहिँ भाइहरू चाहिँ अहिले सिकारबाट आउनुभएको हो, अनि नेपालगञ्जको हुनुहुन्छ उहाँ चाहिँ, उहाँ नेपालगञ्जबाट हुनुहुन्छ। हजुर हजुर एकदमै तपाईँलाई सुप बनाइदिइरहेको छु, स्विमिङ पुलमा ननाउनु हुने लास्टमा चाहिँ बाटेसन गर्दा चाहिँ मेरो भागमा चाहिँ यति परेको छ, र उहाँहरू चाहिँ सनातीहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ दाजुलाई चाहिँ खै सबैले हेला गरे यस्तो छ। सब्जीमा पनि हेर्नुहोस् एकदमै यहाँ उहाँलाई सादा सब्जी दिनुभएको छ, पुरी दिनुभएको छ एकदमै, अनि टपमा हाम्रो अर्को दाजु बस्नुभएको छ, क्यामेरा गर्ने चाहिँ को क्यामेरा भिडियो बालकुमार सेन बालकुमार सेन, र यसको बाद कोक स्प्राइट ल्याउनु पर्थ्यो, मैले किनिदिन्छु भन्दा पनि मानेन, उहाँहरू चाहिँ खाँदिनँ भन्यो है।